बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले विद्यमान ऐनले कर्मचारी समायोजनको कामलाई अघि बढाउन नदिएको पनि स्पष्ट पार्नुभयो। सचिव थपलियाले कर्मचारी समायोजनका लागि कानून संशोधन गर्न आफूले पटक पटक मन्त्रीलाई आग्रह गरेको पनि दावी गर्नुभयो। नयाँ संवैधानिक व्यवस्था अनुसार कानून नबनाई कर्मचारी समायोजनको कामलाई अघि बढाउन नसकिने सचिव थपलियाको भनाइ छ। प्रदेशको चाहिँ 58,262 संरचना हामीले तयार गरेका थियौँ, स्थानीय तहको यो चाहिँ स्वीकृत दरबन्दी स्वीकृत गरेका छौँ। यता सांसदहरूले भने आवश्यकता भन्दा बढी कर्मचारीको दरबन्दी स्वीकृत गरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। समितिको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसालले आवश्यकता भन्दा बढी कर्मचारीको व्यवस्था नगर्न सरकारलाई सचेत गराउनु भयो। भुसालले हजारौंको संख्यामा रहेका कर्मचारीहरू कटौती गरेर राज्यलाई आर्थिक बोझबाट मुक्त गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। ज्यादै वैज्ञानिकरण गरौँ, एकदम वस्तुनिष्ठ आवश्यकता के छ त्यतिका का रूपमा गरौँ भन्ने मेरो सुझाव छ। अफिसर 10,000, नन अफिसर र सबभन्दा धेरै चाहिँ ड्राइभर र कार्यालय सहयोगी जनशक्तिलाई घटाएर उहाँहरूलाई नै दिउँ। हामीले तलब सुविधा बढाइदिउँ, आफै गाडी ड्राइभ गर्नुहोस्, आफ्नो तातो पानी आफैले बनाएर खानुहोस्। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले लोक सेवा आयोगको सहमति बिना किन कर्मचारीको दरबन्दी स्वीकृत गरिएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। वर्तमान सरकारले कर्मचारीहरूमाथि राजनीति गरेर कामै गर्न नसक्ने बनाएको पनि सिंहको आरोप छ। कर्मचारीतन्त्रलाई पुरी चियाचिया पुरी राजनीतिकरण गराइदिने, कसैलाई पनि प्रशासनको ज्ञान छैन, जम्मै ठाउँमा डी वर्षिएर पठाइदिएछ, 24 घर बनाएर डी बनाएछ, नौलाई एस्टिमेट गर्न आउँछ, डिजाइन गर्न पुल दसिरहेछ, ठेकेदार खै त्यस्तो त इन्जिनियरलाई कारवाही गर्नुपर्छ कि त्यो त्यो सुपरभाइजरमा त इन्जिनियर हुन्छ नि, ठेकेदार त ठक्नै खोज्छ नि, तर इन्जिनियर कपेबल नभएर त पुल दसेको नि। समितिका सदस्यहरूले कर्मचारी समायोजन सम्बन्धमा सरकारका काम कारवाहीप्रति असन्तुष्टि जनाएका थिए।